जय होस् हौवा हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण उच्च आदरणीय मित्र बन्धुजीहरू नमस्कार तथा हार्दिक स्वागत अभिवादन पनि। सदा चाहिँ हामीले जीवन के हो सम्बन्धमा स्वास्थ्यको भागमा आएको छौँ। स्वास्थ्यको भागमा पनि हामी रोगको विषयमा आएका छौँ। विगतका एपिसोडहरूमा विभिन्न पार्ट अफ बडी शरीरको भागको रोगमा हामीले आफ्नो अभिव्यक्त, आफ्नो भोजाइ, आफ्नो भोगाइ र अनुभव र अनुभूतहरू अभिव्यक्त दिँदै आएको छु। त्यस्तै गरेर आज हामी शरीरको रोग सम्बन्धी ग्यास्ट्रिक अम्ल पित्त, अंग्रेजीमा यसलाई ग्यास्ट्राइटिस भन्छ र हामीले सर्टकटमा ग्यास्ट्रिक भन्छौँ। ग्यास्ट्रिक नेपालीमा अम्ल पित्त। यो रोग कसरी लाग्छ र यो रोग के हो र यसबाट बच्ने उपाय के छ र भोजन गर्ने के हो अथवा नगर्ने के हो, यसैको सेरोफेरो सन्दर्भमा आज हामी आएका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज वास्तवमा अम्लपित्त रोगको विषयमा, ग्यास्ट्रिकको रोगको विषयमा आज हामी नेपालीलाई 80% भन्दा माथि नै हामीलाई यो रोग लागेको स्वास्थ्य विज्ञान तथ्याङ्कले देखाएको छ। हामी के त सधैँ रोगी नै भएर बस्ने हो कि हामी स्वास्थ्यकर भएर बाँच्ने हो? यदि हामी रोगी नै भएर बाँच्ने हो भने हामी एक प्रकारको जिउँदो लास जस्तो बाँचिरहेका हुन्छौँ। यदि निरोगी भएर स्वास्थ्यकर भएर बाँच्ने हो भने यसको महत्त्वपूर्ण विषय के हो र हामीले यसलाई कसरी बुझ्ने हो र यसका घरेलु उपाय, मेडिसिन साइन्स, स्वास्थ्य विज्ञानले त आफ्नो पक्षबाट हामीलाई आजसम्म समाजलाई सन्तुलन गरेकै छ। यो भन्दा अगाडि जुन स्वास्थ्य विज्ञान अध्ययन नहुँदा पनि आयुर्वेदिक परम्परागत उपचार पद्धति यथावत छँदै थियो। जुन हामी पूर्वीय दर्शनको कुरा गर्ने हो भने अथवा किराँत सभ्यको कुरा गर्ने हो भने हामी पहिला पनि हामी केही विज्ञता नै थियौँ भन्ने तथ्य प्रमाणहरू आधारको रूपमा आधारबाट तथ्य पुष्टि भएको देखिन्छ। जस्तो हामीले ग्यास्ट्राइटिस अथवा यो भनौँ अम्लपित्त भन्ने रोग कसरी लाग्छ? विज्ञानको तथ्य छ, जब हाम्रो यो रोग कहाँ लाग्छ त भन्दाखेरि हाम्रो आमा सायमामा, जुन जनावरहरूको भए, घाँस खाने जनावरको भए घाँसे भुँडीमा, र हाम्रो जुन अन्न नली मुखदेखि सुरु भएर हाम्रो जहाँ अन्न जम्मा हुन्छ, जुन जसलाई हामीले आमा सायमा भन्छौँ, यिनै आमा सायमामा जस्तो कसरी ग्यास्ट्रिक हुन्छ, अम्लपित्त कसरी हुन्छ भन्ने विज्ञानका तथ्य र तर्क यस्तो छ। जुन हाम्रो आमा सायमामा हाइड्रोक्लोरिक एसिड भन्ने एक प्रकारको केमिकल हुन्छ, जैव रसायन हुन्छ, र दोस्रो होलिका ब्याक्टेरिया एच पाइलोरी भन्ने एउटा कीटाणु हुन्छ। जब यी दुईटाका कम्बाइन र कम्बिनेसन जब डिसब्यालेन्स हुन्छ तब हामीलाई ग्यास्ट्राइटिस हुन्छ
भनेर मेडिसिन साइन्सले तथ्य दिएको आधारहरू छ। हुन सक्छ तर्क आफ्नै छ। कसैले भोकै बसेर ग्यास्ट्रिक हुन्छ भन्ने तर्क छ। बढी भोकले ग्यास्ट्रिक हुन्छ भन्ने आफ्नो भनाइहरू छ। कतिले चिल्लो पिरो अमिलो अथवा अपच भोजनले ग्यास्ट्रिक हुन्छ भन्ने आफ्नो तर्क छ। वास्तवमा सबै सान्दर्भिक नै हो र सबै सही नै हो। यस तथ्यमा म यस मानेमा मैले बुझेको कुरा के हो भन्दा हाइड्रोक्लोरिक एसिड यो वस्तुवादी विज्ञानको तथ्यलाई हेर्ने हो भने वास्तवमा यो शरीरको आमाशयमा पचाउने काम गर्छ। यी पचाउने काम गर्दाखेरि यदि यो भएन भने पनि हामीलाई असहज हुने। त्यसै भएको कारणले गर्दाखेरि यो ग्यास्ट्रिक भन्ने रोग होइन। यो ग्यास्ट्रिक भन्ने चिज हुनैपर्छ, हाइड्रोक्लोरिक एसिड हुनैपर्छ। र यो एसिड चाहिँ यदि पेट खाली भएको ठाउँमा यदि यसको पेज पाइलोरी ब्यालेन्स नभएको अवस्थामा यसले हाम्रै आन्द्रालाई, हाम्रै आमाशयमाको भित्तालाई यसले असर गर्न थाल्छ। असर गर्दाखेरि यसको लक्षण के हुन्छ भने पेट ढाडिने, खाएको पाचन शक्तिमा पचाउन नसक्ने, ढ्याउ आउने, कतिलाई बमन पनि आउने, भमिट हुने, कतिलाई टाउको दुख्ने, जिउ आलस्य भारी हुने, पेट पोल्ने, फुल्ने अथवा सोला हान्ने यावत कुराले यो ग्यास्ट्रिक हो भन्ने हामीले लक्षणलाई बुझ्नुपर्छ। र यसबाट हामी बारम्बार बोलिरहेको छौँ यो भोजन र विचारबाटै रोगको थालनी यही हो, प्रारम्भिक चरण यही हो भनेर म बारम्बार बोलिरहेको छु, भनिरहेको छु। त उच्च आदरणीय मित्र बन्धुजीहरू, विचारले कसरी रोग हुन्छ भनेर प्रश्न उठ्न स्वाभाविक हो। यो के हो भने विचारमा पनि सकारात्मक विचारको पक्षको विषय होइन, यो नकारात्मक विचारको पक्षको कुरा म गर्दैछु। जब नकारात्मक विचारले हामीलाई स्ट्रेस भन्ने केमिकल ब्रेनमा अथवा दिमागमा उत्पादन गर्छ, त्यो उत्पादित केमिकलले हामीलाई सताउँदै गइसकेपछि निन्द्रा कम हुँदै जान्छ, स्ट्रेस बढ्दै जान्छ, साइकोलोजिक असर पनि हुँदै जान्छ। त्यो सँगसँगै हामीले जब हाम्रो पीएच ब्यालेन्स पनि डिसब्यालेन्स हुँदै जान्छ र हाम्रो रातो रक्तकोष र सेतो रक्तकोष अक्सिजन हिमोग्लोबिनले पनि सही दिशामा काम कम गर्न थाल्छ, तब हामीलाई खाएको चिजहरू पनि अपच हुँदै जान्छ। जब अपच हुनु नै हाम्रो अम्ल पित्त बढ्नु हो, ग्यास्ट्रिक हुनु हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले सकारात्मक सोच र सकारात्मक विचारबाट हाम्रो शरीरको जैव रसायनहरूलाई, जुन हाम्रो दिमागबाट उत्पादन हुने जैव रसायनहरूलाई पनि हामीले सही दिशामा निरन्तरता दिन आवश्यक छ। ग्यास्ट्रिक विभिन्न आफ्नो तथ्य आफ्नो भनाइ भए पनि मेरो आफ्नो बुझाइ र मेरो आफ्नो भोगाइ अथवा अनुभूत चाहिँ के हो भन्दा विचार र भोजन नै हो। सकेसम्म पानी कम्ती खान हुँदैन, सकेसम्म पर्याप्त मात्रा पानी खाने, पेटलाई खाली नराख्ने, सकारात्मक सोच राख्ने, बेलैमा हामीले
7 घण्टादेखि 8 घण्टासम्म हामी सुत्ने र शरीरलाई आराम दिने। जब शरीरलाई आराम भएन भनेदेखि हाम्रो शरीरको केमिकलहरू सही दिशा बोध गर्न सक्दैन। त्यसैको परिणाम हो अनडाइजेसन, अपच, अजीर्ण। यसले अम्लपित्त बढ्छ। यसलाई खान के हुने के नहुने भन्दा पनि विशेष गरेर सकेसम्म रोग नलाग्दैमा हामी भोजनबाट चिल्लो, पिरो, अमिलो, अधिक भोजन, मद्यपान, धूम्रपान जस्ता वस्तुबाट हामी जोगिँदै जाने हो। र एकनासको भोजन, मिठो या नमिठो एकनासको भोजन नगर्नु, भोजनलाई फेरिरहन आवश्यक पर्छ। विचारलाई पनि सकारात्मक विचारको परिवर्तनमा ल्याएर नकारात्मक विचारहरूलाई हामी अन्त्य गर्नुपर्छ। यदि लागि नै सकेपछि को कुरा चाहिँ हामीलाई विशेष गरेर मासु मांसमा ब्रोइलर कुखुरा, रागा, भैँसीको मासु र हामीलाई अम्लीय पदार्थहरू, जङ्क फुडहरू, कोल्ड स्टोरहरू र नर्मल भोजनमा हामीले भान्टा, भिन्डी, आलु, कालो दाल र मरमसलाहरूलाई प्रयोग नगर्नु नै उपयुक्त हुनेछ। र अब लागि नै सकेपछि अब डाक्टरबाट औषधिहरू छँदैछ। पेन्टाप्राजोल, एसिलक जस्तो झोलमा नर्माजोल, डाइमाजोल यस्तो प्रकारको प्रयोग गरिएको छ भने अब घरेलु हाम्रो जडीबुट्टीको लागि हामी यस पक्षमा हामी जाउँ। घरेलु जडीबुट्टी धेरै प्रकारको प्रयोग गर्न सकिन्छ र यसलाई एउटै मात्रै जडीबुट्टीले निको हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै प्रकारको जडीबुट्टी ग्यास्ट्रिकको, अल्सरको अथवा क्यान्सरको अवस्था हेरेर त्यही तहगत हामीले उपचार गर्न सकिन्छ र उहाँहरूलाई राम्रो भएको छ, यसले फाइदा गरेको छ। त्यसमध्येमा आज तपाईहरुलाई म ग्यास्ट्रिकको सामान्य घरेलु उपचारको लागि अथवा हाम्रो जैविक वनस्पतिहरूबाट हामीले गर्न सकिने भनेको ऐसेलुको जरा, कालो निगुरोको जरा, त्रिफलामा हर्रा बर्रा अमला, बेलको दाना, गुदी र कालो जिरा, बिरेनुन, पिप्ला, काभ्राको बोक्रा, भृङ्गिरास भनौँ, भूमिझार, यी यस्ता प्रकरणको हामीले दैनिक प्रयोग गर्यौं भने यो चाँडै निर्मूल भएर जान्छ। र यसको सट्टामा अर्को अलिकति मैले यो 3-4 तहको ग्यास्ट्रिकलाई 3-4 तहकै मैले औषधि प्रयोग गरेको छु, जुन यो दिनमा 2 पटकसम्म सेवन गर्न सकिन्छ। काँचै बनाएर पनि 1 ग्लास जति जुस बनाएर, होइन भने यसलाई चूर्ण बनाएर बिहान बेलुका 5 ग्राम कम्तीमा, होइन भने 10 देखि 15 ग्राम दिनमा 2 पटक सेवन गरेर पनि यसलाई नियन्त्रण गर्न सकिन्छ ग्यास्ट्रिक। मैले पहिल्यै भनिहालेँ, यो ग्यास्ट्रिक रोग होइन, यो बढी हुनु र कमी हुनु हो। यदि हाइड्रोक्लोराइड एसिड हाम्रो आन्द्रामा भएन भने पाचन शक्ति कमजोर हुन्छ, बढी भयो भने पाचन शक्तिलाई नै खाइदिन्छ। यो दुईटै महत्त्वपूर्ण विषय हो। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यसलाई नियन्त्रण गर्ने घरेलु उपायको विषयमा हामी आएका छौँ। यसमा पानीको मात्रा पेट खाली नगर्ने र नखाने वस्तुहरूमा जस्तो खल्पी, तामाको अचार, मुलाको अचार, बासी सडे गलेको कोल्ड ड्रिङ्क्सहरूबाट पनि हामी बच्न सकिन्छ।
औषधिको लागि जुन मैले भनिहालेँ चूर्ण बनाएर पनि खान सकिन्छ, ताजा पनि खान सकिन्छ। एउटा स्टेपमा यो छ भने दोस्रो स्टेपको यो अलिकति जोखिम चिज हो, तैपनि म तपाईहरु समक्ष म भन्छु यो चाहिँ के गर्नुपर्छ भने जस्तो हाम्रो गाउँघरमा पहाडी इलाकामा अथवा यदि महाभारत पहाडको सेरोफेर हो भने 1200 मिटरदेखि 1700 मिटरको हाराहारमा, यदि हाम्रो पहाडी इलाकामा हो भने 1700 मिटरदेखि 2500 मिटरको हाराहारमा पाइने एउटा वनस्पति हो जसलाई बबिस भन्छ। यो माछा मार्ने काम गरिएको मैले देखेको छु। बबिसको बोक्रा पानीमा कुटेर माछा बेहोस हुने मर्ने यो प्रकरणको यो वनस्पति हो। यसको बोक्रा तपाईहरुले एकजनालाई हो भने सबैभन्दा यसको मात्रा मिलाउनु पर्ने हुन्छ। यही मात्रा नमिलाउँदा सक्दाखेरि हामीलाई बढी असर हुन्छ भन्ने विषयमा यहाँलाई मैले जानकारी गराई मैले यो बोल्दैछु भन्दैछु। सकेसम्म यो प्रयोग नगर्नुस्, किनभने तपाईहरुलाई मात्रा थाहा हुँदैन। तैपनि तपाई आफ्नो रिक्समा अथवा तपाई आफ्नो अनुमानले मैले बोलेको कुरालाई जस्ताको तस्तै बुझ्नु भने यहाँले प्रयोग गर्न सक्नुहुन्छ। बबिसको बोक्रा सानो, हाम्रो भनौं बुढी अम्लाको आधा टुक्रा जत्रो र चिलाउनेको बोक्रा पनि त्यति नै, अम्बकको बोक्रालाई पनि त्यति नै, गाई तिहारेको जरा एक बित्ता लामो अथवा पेन्सिल डट पेन जत्रो हुने 2टा र चितुको जरा पेन्सिल डट पेन जत्रो भनेदेखि 4 भागको 1 भाग र मरठी झारलाई मजाले कुटेर तपाईहरुले एक रात भिजाएर राखिदिनुस्। 1 लिटर बनाएर बिहान तपाई खाली पेटमा उठेर त्यो पिदिनुस्। एकै नबिसाइकन सकेसम्म पिदिनुस्। पिएको 2 मिनेट भित्र तपाईहरुलाई अत्यन्तै बमिट हुन्छ। बमिट हुँदैमा नआत्तिनुस् र भित्रको बेकारहरू सबै बाहिर जान्छ र त्यहाँ बाँकी रहेको रसले भित्र जुन घाउहरूलाई निको बनाउँदै जान्छ। अल्सर भएका मान्छेहरूलाई पनि यसो गर्दा अत्यन्तै फाइदा भएको छ। जस्तो आयुर्वेदमा एक प्रकारको कुञ्जल भन्ने नाम राखिएको छ। बिहान मनतातो पानीमा एकदम कम्ती नुनिलो जस्तो बनाएर 2 लिटर जति पानी पिएर अम्लाले जिब्रोको फेदमा छुएर वाक गर्ने प्रविधि पनि छ। यसले पनि ग्यास्ट्रिक कम गर्न सकिन्छ। ग्यास्ट्रिक कम गर्न भन्दा पनि हामीले भोजनबाटै जोगिनुपर्छ र विचारबाटै हामी जोगिँदै जानुपर्छ। यी 2टा प्रक्रियालाई हामी निरन्तर रह्यौं भने तब हामी सदा स्वास्थ्यकर भइन्छ। स्वास्थ्य नै हाम्रो जीवनको सबैभन्दा ठुलो धन हो र यो धनलाई हामीले यो सम्पत्तिलाई जति जगेर्ना गर्न सक्यौं त्यति नै हामी दीर्घजीवी हुन्छौं। लामो हामीले बाँच्ने मौका पाउँछौं, त्यो पनि स्वास्थ्यकर तरिकाले। त्यही भएको कारणले शरीरको अभिन्न अङ्ग मध्येमा हामीलाई ब्रेनको जति महत्त्व छ, चेतनाको जति महत्त्व छ, त्यतिकै हाम्रो स्वास्थ्यमा हाम्रो पाचन प्रणालीको पनि महत्त्व हुन्छ। यो कुरा तपाई हामीले बुझ्नुपर्छ। यही कुरा नबुझेको कारणले गर्दाखेरि तपाई हामीले आज नेपालको राष्ट्रिय रोग त ग्यास्ट्रिक हो भनेर कतिले भनेको मैले सुनेको पनि छु। यो राष्ट्रिय रोगको रूपमा तपाई हामीले यसलाई पृष्ठपोषण गर्नु हुँदैन। यसलाई निर्मूल गर्दै जानुपर्छ, निरन्तरता दिनुपर्छ। हामीले समाजलाई अथवा हाम्रो परिवारलाई के शिक्षा दियौं, के संस्कार दियौं, के सिक्यौं,
के जान्यौँ के बुझ्यौँ त? यो बुझ्न तपाईँ हाम्रो समाजले अहिलेको तपाईँ हाम्रो जेनेरेसन अहिलेको हाम्रो जुन साथी सङ्गातमा यस्ता किसिमको ज्ञानहरू पनि बाँड्नुपर्छ। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यदि यो भइदिएन भने भोलि हामी सबै अर्कै भरमा परेर हामी कति दिन बाँच्ने हो, कसरी बाँच्ने हो? हामीलाई भूगोलले साथ दिए, धरातलले साथ दिए, वातावरणले साथ दिए, या फरक छ? के छ यसमा? यही वस्तुगत धरातललाई, वस्तुगत हामी भूगोललाई र वस्तुगत जीवनलाई र हाम्रो जुन जेनेटिक्स कोड हाम्रो जेनेरेसनलाई, वंशानुगत क्रमलाई हरेक दृष्टिकोणबाट यदि हामी बुझ्न सकेनौँ भने रोगको आक्रान्त शिकार भएर तपाईँ हामी अकाल मृत्यु हुनु बाध्य हुनु छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामीले रोग लाग्नभन्दा अगाडि रोग नलाग्न लागि उपाय के गर्ने भन्ने विषयवस्तुलाई नै केन्द्रीकृत गरेर म आगामी एपिसोडहरूमा पनि म यसरी यहाँहरू उपसँग उपस्थित हुने नै छु भन्दै आज यसै हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका उच्च आदरणीय मित्र बन्धुज्यूहरूलाई हार्दिक स्वागत गर्दै म बिदा माग्ने अनुमति चाहन्छु र यसै हौवा अनलाइन टेलिभिजनमा को प्रस्तुता जीवनजित राईज्यूलाई पनि मुरी धन्यवाद हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूसँग बिदा लिन्छु। जय होस्।